पानीमा भिजाएर खाने कि भुटेर खाने कि काँचै खाने, नट्स कसरी खाने जसले गर्दाखेरि नट्समा पाइने एन्टिअक्सिडेन्टहरू पोषक तत्त्वहरू शरीरले राम्रोसँग लिन सकोस्, धेरैजनालाई कसरी खाने भन्ने बारेमा एकदमै दुविधा छ। आजको भिडियोमा म यहाँहरूलाई 7 टिप्स दिन जाँदैछु सारांशमा। आउनुहोस् सुरु गरौँ। नम्बर 1, नट्स हामीले नियमित रूपमा खान्छौँ कि खाँदैनौँ भन्ने कुरा हामीले कसरी खान्छौँ भन्ने भन्दा बढी महत्त्वपूर्ण छ। तपाईँलाई जसरी मन लाग्छ त्यसरी नट्स खाँदा हुन्छ। भुटेर मनपर्छ भने भुटेर, पानीमा भिजाएर खान मन छ भने त्यसरी खान सकिन्छ, अथवा काँचै खान मन छ भने पनि खान सकिन्छ। लगभग तिनीहरू स्वास्थ्यको हिसाबले उस्तै उस्तै छन्। नम्बर 2 टिप्स, मेरो कुरा गर्ने हो भने मलाई भुटेर खान मनपर्छ, किनभने खाँदाखेरि कुरुम कुरुम हुन्छ, मिठो पनि हुन्छ। यदि तपाईँले भुट्ने कुरा रोज्नुहुन्छ भने भुट्दाखेरि चाहिँ धेरै लामो समयसम्म आगो ठुलो पारेर नभुट्नु होला। धेरै लामो समयसम्म ठुलो आगोमा भुट्दाखेरि नट्समा पाइने राम्रा चिल्लो पदार्थहरू, नट्समा पाइने भिटामिन्सहरू, एन्टिअक्सिडेन्ट्सहरू चाहिँ उडेर जान्छन् अथवा धेरै नष्ट भएर जान्छन्। धेरै हाई टेम्परेचरमा लामो समयसम्म भुट्दाखेरि विभिन्न पौष्टिक तत्त्व नष्ट त हुन्छ नै, सँगसँगै हामीलाई नचाहिने बेफाइदा गर्ने खालका कम्पाउन्ड्सहरू पनि फर्मेसन हुनसक्छ, जस्तो एक्रिलामाइड। त्यसकारणले सकेसम्म 140 डिग्री सेल्सियसभन्दा कम टेम्परेचरमा भुट्नु होला। कति टेम्परेचर भन्ने थाहा नहुनसक्छ, लो टु मिडियम टेम्परेचरमा सानो आगो बनाएर लगभग 15 मिनटसम्म भुट्दाखेरि सबै खाले नट्सहरू ठिकै हुन्छ। नम्बर 3, नट्सहरू भुटिसकेपछि त्यसलाई लामो समयसम्म भण्डारण गरेर नराख्नुहोस्। एकचोटिमा भुट्दाखेरि थोरै थोरै मात्रै भुट्नुहोस्। यदि भण्डारण गरेर बट्टामा राख्दै हुनुहुन्छ भने बट्टाको बिर्को मजाले लगाउनुहोस्, एयर टाइट गरेर राख्नुहोस्। नत्र भने त्यसमा पाइने फाइदाजनक चिल्लो पदार्थ अन्य कुराहरू चाहिँ एयरको कारणले, मोइस्चरको कारणले लस हुनसक्छ। यदि तपाईँ पानीमा भिजाएर खान चाहनुहुन्छ भने धेरै दिनसम्म पानीमा नभिजाइ राख्नुहोस्। मैले आफैले पनि कहिलेकाहीँ पानीमा भिजाउँदा के गर्ने गरेको छु भने, म आज खान्छु भोलि बिहान खान्छु भनेर राति भिजाउँछु अनि भोलि बिहान खाँदिनँ, त्यो 2-3 दिनसम्म त्यही रहन्छ। त्यसले गर्दाखेरि धेरै हार्मफुल ब्याक्टेरियाहरू त्यसमा ग्रो हुनसक्छ। त्यसैले भोलि खानु छ भने आज राति भिजाएर भोलि खाइहाल्नुहोस्। धेरै समयसम्म चाहिँ स्टोर गरेर नराख्नुहोस्। नम्बर 5, यदि तपाईँहरूलाई र काँचै खान मनपर्छ भने चाहिँ राम्रो क्वालिटी टेस्टिङ भएको ब्रान्डबाट किन्नुहोस्, किनभने कहिलेकाहीँ र नट्सहरूमा हामीलाई बेफाइदा गर्ने ब्याक्टेरियाहरू जस्तो साल्मोनेलाहरू हुनसक्छ, अथवा टक्सिनहरू, एफ्लाटोक्सिन्सहरू पनि हुनसक्छ। चान्सेस कम छ तर हुनसक्छ। त्यसैले र खाने चुज गर्दै हुनुहुन्छ भने राम्रो ठाउँबाट किन्नुहोस्, सफा नट्सहरू किन्नुहोस्। अर्को टिप रहेको छ, भिजाइसके पश्चात त्यो भिजाएको पानी फालेर खानुहोला। कतिपयले नुन पानीमा भिजाउनुहुन्छ, कतिपयले पानीमा भिजाउनुहुन्छ। भिजाउनुको उद्देश्य के हो त भन्दाखेरि, त्यो नटहरूमा पाइने मिनरल इन्हिबिटरहरू जस्तो फाइटेटहरू चाहिँ जाओस् भनेर हो। तर त्यही भिजाएको पानीसहित खाँदाखेरि त्यो मिनरल इन्हिबिटरहरू चाहिँ जाँदैन, त्यसैले पानी चाहिँ फालेर खानुहोला। र 7 टिप रहेको छ, नट्स खाँदाखेरि भाइटामिन सी रिच खानेकुराहरूसँगै खानुहोस्, जस्तो सबै खाले फलफुलहरू, फ्रुट्सहरू, किनभने नट्सहरूमा आइरन, जिङ्कहरू हुन्छन्। तर सँगसँगै तिनीहरूलाई हाम्रो शरीरले लिन नदिने खालका कम्पाउन्ड्सहरू पनि हुन्छन्, मिनरल इन्हिबिटर फाइटेटहरू पनि हुन्छन्। तसर्थ यदि यहाँले भाइटामिन सीसँग खानुभयो भने शरीरले त्यो आइरन, जिङ्कहरू राम्ररी सोच्न सक्छ। यहाँहरूलाई थाहा भएकै कुरा हो, नट्सहरू जस्तो बदाम, पिकान, ओखर, हाडे बदाम, काजु, यो सबै हाम्रो शरीरको लागि धेरै हितकारी छ। एलडिएल कोलेस्ट्रोलहरू कम गर्नको लागि, डायबिटिजबाट बचाउनको लागि, धेरै उच्च रक्तचाप हुनबाट बचाउनको लागि यिनीहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। यिनीहरूमा धेरै मिनरलहरू, भाइटामिनहरू, एन्टिअक्सिडेन्ट्सहरू, हामीलाई धेरै फाइदा गर्ने चिल्लो पदार्थहरू हुने हुँदा यसलाई हामीले नियमित रूपमा खानुपर्छ। सकेसम्म थोरै मात्रामा भए पनि दिनदिनै खानुपर्छ। कसरी खाइन्छ भन्ने कुरा चाहिँ त्यति धेरै म्याटर गर्दैन। यहाँहरूलाई यो बारेमा क्वेसन छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, र हाम्रो वेबसाइटमा डिटेलमा लेखिएको आर्टिकल पनि पढ्न सक्नुहुन्छ।